गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। नमस्कार, मेगा टेलिभिजनको प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु। म सोनित राज ढुङ्गेल। विगत धेरै वर्षदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शैक्षिक बहस। त्यसै गरी आज हाम्रो अतिथि हुनुहुन्छ एनप्याप्सन काठमाडौँका कोषाध्यक्ष, प्याप्सकका अध्यक्ष, मनास्लु वर्ल्ड कलेजका अध्यक्ष एवं प्राक्सिस इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल मिस्टर गेन्द्र लामा। आउनुहोस् दर्शकबिन, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद सर। सन्चै हुनुहुन्छ सर? एकदम ठिक छ सर। के छ सर आजकल कार्यव्यस्तता, केमा बिजी हुनुहुन्छ, के छ? अहिले त्यही हो, अब यो विशेष त नेरी क्लास इलेभेनको एडमिसनको प्रक्रियाहरू चलिराखेको छ। त्यसैको सिलसिलामा हल्का फुल्का व्यस्त नै छु भन्नु पर्ला। बिहानदेखि बेलुकासम्म कलेजकै भर्ना प्रक्रिया, र अहिले हुन चाहिँ अब भर्ना सकिएर पनि अनलाइन क्लासेसहरू सञ्चालन भइसकेको छ, तथापि केही छिट्टोपुट्टा अब भर्नाको प्रक्रिया पनि भइराखेको छ। त्यसको अलावा अन्य शैक्षिक गतिविधिहरू पनि विधि चाहिँ बनाउन, जस्तो यो कोरोना कहरले गर्दाखेरि झन्डै 8 महिना जस्तो अन्य क्षेत्र जस्तै शैक्षिक क्षेत्र पनि एकदम तहस नहस भएको छ। यस्तो अवस्थामा अहिले यहाँको जुन एउटा मनास्लु वर्ल्ड कलेजको एडमिसन पनि चलिरहेको छ, सम्भवतः प्राक्सिस इन्टरनेसनल एकाडेमीको अनलाइन क्लास पनि चलिरहेको होला। यस्तो अवस्थामा अहिले के छ अवस्था, स्कुल कलेजको अवस्था के छ यहाँहरूकै? यस्तो छ सर, यो अहिले विश्व नै एउटा यो कोरोना भाइरस COVID-19 एउटा आतङ्क बनेको छ, जसले गर्दाखेरि नेपाल त्यहाँबाट अछुतो रहन सकेको छैन। हजुर। र नेपालमा धेरै क्षेत्र कोरोना भाइरस यानि COVID-19 प्रभावित भएको छ। ती धेरै क्षेत्रमध्येमा सबैभन्दा बढी प्रभावित भएको क्षेत्र एउटा शिक्षा क्षेत्र पनि। हजुर। यो शिक्षा क्षेत्र यो शैक्षिक सत्र 17 वैशाखदेखि सञ्चालन गर्नुपर्ने थियो, फिजिकली त्यो भइराखेको छैन। हजुर। तथापि वैशाख कतिपय स्कुलहरूले वैशाख महिनादेखि र कतिपय स्कुलहरूले त्यस पछाडि जेठदेखि चाहिँ उहाँहरूले आफ्नो क्षमताले दाएसम्म र अभिभावकहरूले त्यो किसिमको एक्सेस पाइन्जेलसम्म उहाँहरूले चाहिँ अब यो अनलाइन क्लासेस यो भन्नाले भर्चुअली चाहिँ क्लासेस चाहिँ अब सञ्चालन भइराखेको छ, त्यसमा चाहिँ जोडिराखेका छन्। समग्रतामलाई हेर्ने हो भने यो COVID-19 शिक्षा जगतलाई यति धेरै आक्रान्त पारेको छ कि सम्भवतः यो स्थितिलाई हेर्दाखेरि नेपालको शैक्षिक जगतमा हामी निजी सञ्चालक निजी अब शैक्षिक संस्था सञ्चालकहरूलाई फाइनेन्सियली त घाटा त रहनलाई नि पक्कै पनि घाटा त होला। यो चाहिँ फाइनेन्सियलको पार्ट मैले कुरा गर्दैछु। अन्य पाटोलाई हेर्ने हो भने फाइनेन्ससँग मात्रै हामीले नजोडिकन कुनै पनि बाल बालिकाले सिक्नु पाउनु उसको नैसर्गिक अधिकार हो। यो नैसर्गिक अधिकार हो, तर यो COVID-19 कारणले कतिपय सवालमा जसरी हिजोको दिनमा सहज ढङ्गले सिक्न पाउने अवस्था र वातावरण थियो, त्यो बाटो चाहिँ धेरै बालबालिकाहरू नेपालका बालबालिकाहरू चाहिँ आज शिक्षाबाट चाहिँ वञ्चित चाहिँ पक्कै पनि जस्तो यस्तो अवस्थामा, यस्तो पेन्डेमिक सिचुएसनमा चाहिँ हाम्रो आफ्नै जुन मनास्लु वर्ल्ड कलेज र प्राक्सिस इन्टरनेसनल एकाडेमीको अवस्था कस्तो छ सर? मैले यहाँनिर जोडिँदै आइरहेको थियो, जस्तै प्राक्सिसको सवालमा यही वैशाख महिनादेखि अभिभावकहरूसँग सहकार्यमा हामीले अनलाइन क्लासेसहरू सञ्चालन गरिराखेको छौँ, निरन्तर रूपमा अहिले पनि सञ्चालन भइराखेको छ। र यहाँनिर अहिले हामी यो असोज महिनामा पहिलो त्रैमासिक परीक्षा, पहिलाको फ्रेमवर्कमा जाने हो भने असोज महिनामा दोस्रो त्रैमासिक परीक्षा भन्नाले सेकेन्ड टर्म इक्जाम चाहिँ सञ्चालन हुनु पर्थ्यो भने अहिले फर्स्ट टर्म इक्जाम चाहिँ कम्तीमा हामीले चाहिँ सञ्चालन गरिराखेको छौँ। र जसले धेरै अब जति हिजोको दिनमा इफेक्टिभली र एफिसियन्सली चाहिँ अब क्लासेसहरू सञ्चालन हुन्थ्यो भने यो अनलाइन क्लासेसको केही ड्रब्याकहरू छन्, केही समस्याहरू छन्, जसले गर्दाखेरि त्यसमा अब
जुन ढङ्गले चाहिँ सञ्चालन गर्नुपर्ने थियो त्यो ढङ्गले चाहिँ पक्कै पनि भएको छैन र सहभागिताको हिसाबले पनि पूर्ण रूपमा 100% विद्यार्थी भाइ बहिनीहरू यो अनलाइन क्लासमा सहभागी हुन सकिराखेको छैन तथापि हामी विद्यालयको तर्फबाट हाम्रो तर्फबाट चाहिँ एकदम बेस्ट दिइराखेका छौँ र यहाँनिर अनलाइन क्लासहरू चाहिँ सञ्चालन भइरहेको छ र किनकि कुनै पनि विद्यार्थी भाइ बहिनीले सिक्ने प्रक्रिया चाहिँ रोकिनु हुँदैन यो सिक्ने र सिकाइ प्रक्रिया चाहिँ निरन्तर रूपमा रहनुपर्छ भन्ने जुन मूल्य र मान्यतामा रहेको छ त्यही अनुसार चाहिँ भइराखेको छ र अब म कलेज भनौँ या अथवा क्लास इलेभेनको कुरा गरौँ जब एसइई माध्यमिक शिक्षा परीक्षाको रिजल्ट आइसके पछाडि भदौ महिनादेखि यता चाहिँ अब भर्नाका प्रक्रियाहरू चाहिँ अब निरन्तर रूपमा भइराखेको थियो र अहिले पनि विभिन्न माध्यमबाट फिजिकली केही अब त्यसलाई सोसियल डिस्टेन्स मेन्टेन गरेर फिजिकली र अनलाइनको माध्यमबाट पनि यो जुन किसिम भर्ना प्रक्रियाहरू चाहिँ भइराखेको थियो र त्यो प्रक्रिया अहिले लगभग सकिएको छ र केही अझ पनि अब अभिभावकका नानी बाबुहरू चाहिँ अब क्लास इलेभेनमा भर्ना गर्न बाँकी रहेको छ जस्तो सर मैले जस्तो अहिलेको यो पेन्डेमिक सिचुएसनमा धेरै राम्रा कलेजहरूले पनि 11 भर्ना लिन सकेका छैनन् कि एउटा भनौँ न एउटा टार्गेट अनुसारको एडमिसन हुन सकेको छैन धेरै राम्रा कलेजहरूमा पनि तर यस्तो अवस्थामा मनासलु वर्ल्ड कलेज सम्भवतः मलाई लाग्छ यही वर्षदेखि आएको एक्ज्याक्टली यही वर्षमा आएर यहाँहरूले ओरिएन्टेसन पनि सिधाइसक्नु पर्छ के हो चमत्कार सर यो 10 वर्षदेखिको यहाँहरूको मेहनत थियो वा यही वर्षमै चाहिँ ठुलो टिम भएर चाहिँ एउटा चमत्कार गर्नुभयो यसरी अब थोरै मनासलु वर्ल्ड कलेजको थोरै पृष्ठभूमिको बारेमा भन्न चाहन्छु मनासलु वर्ल्ड कलेज एउटा अकाडेमिक ट्रुली अकाडेमिक सिनियरले स्थापना गरेको एउटा अकाडेमिक इन्स्टिट्युसन हो गत चैत्र 11 गते नेपालमा औपचारिक रूपमा लकडाउन सरकारले गरिएको थियो त्यही दिनदेखि चाहिँ हामीले चाहिँ मनासलु वर्ल्ड कलेजको भवन को चाहिँ शिलान्यास गराएर चाहिँ गरेर चाहिँ हामीले चाहिँ भवन निर्माणको सुरुवात गरेको थियौँ त्यहीदेखि निरन्तर रूपमा हाम्रो कलेजको भवन चाहिँ निर्माण प्रक्रियामा थियो र अहिले हाम्रो लगभग 12 कलेजको भवन चाहिँ सम्पन्न भइसकेको छ यो चाहिँ हाम्रो बनिसकेको छ यो यस्तो कठिन समयमा पनि किन मनासलु वर्ल्ड कलेज किन चाहिँ जन्मियो भन्ने सवालमा धेरै मान्छेको जिज्ञासा रहन सक्दछ मनासलु वर्ल्ड कलेज धेरै ठाउँ भन्ने गरेको छौँ हामीलाई रहर लागेर हामीले खोलिएको होइन यो एउटा लामो समयसम्म शैक्षिक जगतमा एउटा अनुसन्धान गरिएर नेपालमा कस्तो किसिमको चाहिँ यहाँनिर हायर क्लासेसको चाहिँ एजुकेसनको फेसिलिटिज सेवा र सुविधा चाहिँ आवश्यकता पर्दो रहेछ कस्तो किसिमको चाहिँ अब चिजले गर्दाखेरि चाहिँ जुन चिजले गर्दाखेरि चाहिँ भोलिको दिनमा विद्यार्थीहरू चाहिँ यहाँनिर कलेज लाइफमा खुसी हुन सक्दो रहेछ रोजगारमुखी हुन सक्दो रहेछ आफ्नो खुट्टामा आफू उभिन सक्दो रहेछ त्यो किसिमलाई हामीले चाहिँ त्यो किसिमको चाहिँ एजुकेसनल सिस्टमलाई हामी चाहिँ के भन्छ को बारेमा चाहिँ हामीले केही रिसर्च गरिराखेको थियौँ त्यसैको एउटा कन्क्लुजन त्यसको एउटा रिजल्टको रूपमा हामीले पाएको एउटा चाहिँ के हो भने मनासलु वर्ल्ड कलेज हो तसर्थ हामीले निरन्तर रूपमा यो भवन यो जुन पेन्डेमिक सिचुएसन जो एकदम अत्यन्त कठिन परिस्थिति थियो धेरै मान्छेहरू घरभित्र बसिएर चाहिँ बाहिर ननिस्किएर तपाईँको बसिरहेको अवस्थामा हामी निरन्तर रूपमा हाम्रो कलेजको भवन बनाउन लागि हामी निरन्तर रूपमा लागिरह्यौँ र यहाँनिर हामीले हाम्रो सोसियल मिडियाको मार्फत र तपाईँको चाहिँ नि विभिन्न न्युज अनलाइन न्युज पोर्टलहरूको मार्फत मनासलु वर्ल्ड कलेज मार्केटमा आएको छ भनेर हामीले साउन महिनाको पहिलो हप्तामा हामीले चाहिँ नि मार्केटमा हामीले चाहिँ त्यो अब अनाउन्समेन्ट गरायौँ र तत्पश्चात हामीले यो 2.5 महिनाको अवधिमा टेन्टेटिभ 2.5 महिनाको अवधिमा त्यसलाई आदर मान्यो हो भने मनासलु वर्ल्ड कलेजको जुन किसिमको चर्चा र परिचर्चा बजारमा आइराखेको छ पक्कै पनि यो चर्चा र परिचर्चा त्यत्तिकै आएको होइन यो एउटा विथ एउटा ट्रुली अकाडेमिक सिन र एउटा भिजन स्पष्ट एउटा क्लियर क्रिस्टल क्लियर एउटा भिजनका साथ नेपालको शैक्षिक जगतमा एउटा केही नयाँ आयाम दिनुपर्दछ जसले गर्दाखेरि भोलिका दिनमा मनासलु वर्ल्ड कलेज चाहिँ सबैजना व्यक्तिहरूको सबैजना विद्यार्थी भाइ बहिनीहरूको एउटा रोजाएको चाहिँ कलेज बन्न सकोस् भन्ने किसिमको एउटा यथेष्ट एउटा हाम्रो उद्देश्यको साथ हामीले स्थापना गऱ्यौँ र एउटा स्पष्ट भिजन
अझ यसलाई प्रष्ट रूपमा भन्नुभन्दा हामी जति पनि अकाडेमी सेक्टरमा लागेका 10-15 वर्षदेखि लागेका जति पनि व्यक्तिहरू छन् त्यसमा चाहिँ बेसिकली अब धेरै साथीहरू चाहिँ हेरी यहाँ जोडेको व्यक्ति चाहिँ एकदम यङ माइन्डेड पिपुल हुनुहुन्छ. जो व्यक्तिहरू हुनुहुन्छन् उहाँहरूको एउटा निरन्तर लगाव र दृढ सङ्कल्प र नहेरी इच्छा शक्तिको कारणले मनास वालकरले यो छोटो समयमा नै जुन चर्चा किसिमको चर्चा र परिचर्चा पाएको छ. चर्चा र परिचर्चा मात्र होइन, तपाईँको यो 2.5 महिनाको अवधिमा हिजोको दिनमा 12-15 वर्ष अगाडिदेखि स्थापित भएका कलेजहरूकै लगभग दाँजोमा हामीले चाहिँ भर्ना गर्न चाहिँ विद्यार्थी भाइहरूले भर्ना गर्न सफल भएका छौँ. र यो कुनै पनि किसिमको अनहेल्दी र अनफेयर कम्पिटिसन गरिएर होइन, विद्यार्थीलाई काउन्सिलिङ गरेर विद्यार्थीहरूलाई चाहिँ बुझाएर विद्यार्थीहरू आफू कन्भिन्स भए चाहिँ हेरी धेरै विद्यार्थी र अभिभावकहरूको रोजाइ चाहिँ मनास वर्ल्ड कलेज भएको छ. पक्कै पनि हामीले यो कुनै जादुको छडी लगाएर होइन कि यो एकाडेमिक इन्स्टिट्युसनलाई लिड गर्ने व्यक्तित्वहरूको एउटा क्रिस्टल क्लियर भिजनको कारणले यो चर्चा परिचर्चा सँगसँगै विद्यार्थीहरूको चाहिँ एउटा फ्लो मनास वर्ल्ड कलेजमा बढेको जस्तो मलाई अनुभूति भइरहेको छ. जस्तो हजुर एउटा चाहिँ राम्रो एकाडेमिसियन हुनुहुन्छ, एउटा राम्रो सञ्चालक हुनुहुन्छ भन्ने कुरामा चाहिँ यहाँ आबद्ध भएका जुन प्याप्सन र सँगसँगै एउटा प्राक्सिस इन्टरनेसनल एकाडेमीलाई एउटा उचाइसम्म लगाइरहँदाखेरि मलाई कुनै शङ्का छैन. एक्ज्याक्टली. तर धेरै जसो शिक्षकहरूको वा भन्नु सञ्चालकहरूको गुनासो रहेको छ कि शिक्षामा खासै आम्दानी छैन, एकदम गाह्रो छ, अब त टिक्न पनि गाह्रो भइसक्यो. ओके. होइन, यो कोरोना पेन्डेमिक सिचुएसनले त अझ तस नस बनाएको छ, अझ जीर्ण बनाएको छ. यस्तो अवस्थामा यहाँहरूले कलेज सञ्चालन गर्नुभयो, आफूसँग भएका सबै पुँजीहरू यसमा इन्भेस्टमेन्ट गर्नुभयो, यसमा इन्भेस्ट गर्नुभयो र कतिको ढुक्क हुनुहुन्छ सर, यसको प्रतिफल आउँछ, यसको रिटर्न आउँछ भनेर कतिको विश्वस्त हुनुहुन्छ? एउटा यस्तो छ, यो कस्तो हुन्छ भने शिक्षालाई ठ्याक्कै बिजनेस मोटिभले लानु हुँदैन पक्कै पनि. यो भन्दै गर्दाखेरि फेरि त्यसो भए त्यो इन्भेस्टमेन्टको पार्टहरूको कुरा आउन सक्दछ. हाम्रो कुरा किनभने नेपालमा पनि तपाईँको चाहिँ नि हामीले गरेको इन्भेस्टमेन्ट, हामी चाहिँ तपाईँको चाहिँ नि कुनै अन्य सेक्टरबाट आएको व्यक्ति होइन, नेपालमै तपाईँको चाहिँनिर विगत चाहिँ अब 1.5 डिकेड चाहिँ नेपालको शैक्षिक जगतमा चाहिँ अब के कन्ट्रिब्युसन पुर्याएर आएको व्यक्ति हो, जसले गर्दाखेरि तपाईँको चाहिँ नि जुन किसिमको नेपालको शैक्षिक प्रणाली जुन ढर्रा छ, पुरानो ढर्रा छ, त्यसलाई चिर्दै अब नयाँ किसिमको शैक्षिक पद्धति र नेपालमा चाहिँ के नयाँ चिजले जानु पर्दछ भन्ने किसिमले हामीले काम गरिराखेका थियौँ, सोचिराखेँ, त्यसको रिसर्च गरिराखेका थियौँ, शैक्षिक अनुसन्धान गरिराखेका थियौँ. त्यसको एउटा रिजल्टको स्वरूप चाहिँ हामीले यो अहिले मनास वर्ल्ड कलेजको जन्म भएको छ. यहाँ मैले भन्दै आएको कुरा तपाईँको चाहिँ नि यस्तो कठिन परिस्थितिमा मान्छेलाई बिहान बेलुका हातमुख जोड्नको लागि गाह्रो भइरहेको अवस्थामा तपाईँहरूले किन इन्भेस्टमेन्ट गर्नुभयो, तपाईँले के चाहिँ त्यहाँ चाहिँ आशा देख्नुभयो भन्ने कुरा तपाईँको आशा हुनसक्दछ. म त्यसलाई पनि एकदम प्रष्ट पारिदिन्छु, हामीलाई यो वर्ष कलेज चलाउँ भनेर रहर लाइट चलाएको होइन. यो विगत लामो समयदेखि हामी एउटा अनुसन्धान गरेर, शैक्षिक अनुसन्धान गरेर नेपालमा अब यस्तो किसिमको चाहिँ कलेजको आवश्यकता पर्दछ जहाँनिरबाट कुनै एउटा सर्टिन लेभल 11 र 12 भनौँ या ब्याचलर लेभल भनौँ अथवा मास्टर डिग्री लेभल पार गरिसके पछाडि त्यहाँबाट उत्पादन भएका व्यक्ति चाहिँ मार्केटमा इजिली सेलेबल होस्. हामीले कलेजको एउटा थिम पनि बनाएको छौँ, अ होम फर फ्युचर लिडर भनेको छौँ. यो भनेको हाम्रो कलेजको थिम अनुसारको काम गरिरहेको छौँ. यसको मतलब के भन्दाखेरि शैक्षिक जगतमा मनास वर्ल्ड कलेज एउटा पृथक ढङ्गले आउँदैछ, यसले एउटा नयाँ एउटा फ्लेभर ल्याएको छ र त्यो फ्लेभरलाई टेस्ट गर्नको लागि धेरै विद्यार्थीहरू चाहिँ लालायित भइरहेछ. भनेपछि रिटर्न आउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ? एक्ज्याक्टली. मैले भन्न खोजेको कुरा के भन्दाखेरि पक्कै पनि हामी जो जो व्यक्तिहरू र समूहहरू यो संस्थामा आबद्ध भएका छन् यो एकदम पोजिटिभ माइन्ड भएका व्यक्तिहरू हरेक चिजलाई पनि पोजिटिभली लिने र मैले बारम्बार भन्ने गरेको छु तपाईँको चाहिँ यो मरुभूमिमा पनि हरियाली देख्ने व्यक्तिहरूको समूहले खोलिएका र सञ्चालन गरेको यो कलेज हो. जसले गर्दाखेरि जब तपाईँको हेर्ने नजर र तपाईँले गर्ने हरेक व्यवहार सकारात्मक छ भने अटोमेटिक रूपमा यो दुनियाँ चाहिँ तपाईँप्रति सकारात्मक हुन्छ. सम्भवतः हामीले यो मनास वर्ल्ड कलेज सञ्चालन गर्दै जाने क्रममा, यो स्थापना गर्दै जाने क्रममा यति छोटो समयमा यति ठुलो सफलता हासिल गर्नुमा चाहिँ सबैभन्दा पहिला त हाम्रो यही किसिमको व्यवहार, सकारात्मक सोच
को धनी व्यक्तिहरुको एउटा समूह र अहिलेसम्म हामीले बजारमा मेन्टेन गरेको पब्लिक रिलेसन अघि सरले त्यहाँ उठाउनै हुन्थ्यो तपाईँ ट्याप्सोको चेयरम्यान हुनुहुन्छ एन्ड ट्याप्सनमा हुनुहुन्छ अफकोर्स म कुनै यसरी सङ्गठनको एउटा लिडरसिपमा भएको नाताले त्यसको त्यो लागि मेरो मेरो लागि त्यो बोनस रहेछ त्यो त्यो मेरो बोनस हो एज अ मैले ट्याप्सोको चेयरम्यान हुँदै गर्दाखेरि पक्कै पनि मेरो अन्डरमा रहेका विद्यालयहरूबाट पक्कै पनि अब तपाईँको सहयोग पक्कै पनि भएको छ जसरी इन्ट्याप्सनबाट पनि भइराखेको छ त्यो मेरो लागि चाहिँ र हाम्रो हाम्रो टिमको लागि त्यो बोनस हो जस्तो नयाँ कलेजहरूलाई नयाँ भनौँ विद्यालयहरूलाई खासै अभिभावक विद्यार्थीहरूले रुचाइएको पत्याइएको विश्वास गरिएको पाइँदैन पाइँदैन अफकोर्स तर यहाँहरूको जुन एउटा ओरिएन्टेसन नै भइसकेको अवस्थामा एउटा राम्रो विद्यार्थी सङ्ख्या चाहिँ एडमिसन गरिसकेको अवस्थामा यो कसरी हुन गयो सर यो अब यस्तो हुन्छ कस्तो हुन्छ मैले अघि एउटा चिज एउटा शब्द चाहिँ त्यहाँ उच्चारण गरेको थियो न्यु टेस्ट भन्छ कि अब त्यो चाहिँ नयाँ फ्लेभर भन्छ कि मार्केटमा हरेक व्यक्तिले जहिले पनि एउटा चाहिँ नयाँ चिजको चाहिँ आशा एक्सपेक्टेसन गरेर राखेको हुन्छ कि अहिले मनास फुटबल कलेजले गरेको चिज पनि त्यो नै हो अहिलेसम्म जति पनि स्थापित भएका कलेजहरूको कमजोरी के हो तनेरी उहाँहरूले के गर्यो गर्यो गर्नुभएको छ र त्यसमा नै त्यो चिजमा अब हामीले त्यो कमजोरी गल्ती नगर्ने हो भने उहाँले गर्नुभएको गल्तीबाट पाठ सिक्दै अब यो चिजले चाहिँ सुधार्दै लानुपर्छ भन्ने किसिमले चाहिँ हेरी हामीले काम गऱ्यौँ हाम्रो इन टर्म्स अफ द इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधारको हिसाबले अहिलेको लेटेस्ट आधुनिक भव्य भवन हाम्रो बनेको छ त्यसपछि तपाईँको चाहिँ नि हामी कम्प्लिटली अहिलेको चाहिँ अब हुन त यो अहिले कोभिड नाइन्टिनले त्यो नेपालीहरूलाई ठुलो पाठ सिकाएको छ कम्प्लिटली अहिले मनास फुटबल कलेज तपाईँको चाहिँ नि तपाईँको आइटी फ्रेन्डले तपाईँको डिजिटलाइजेसनमा गइराखेको छ जसले गर्दा हाम्रो प्लस पोइन्ट भइराखेको छ अर्को भनेको तपाईँको चाहिँ नि हामीले भनिराखेको छौँ अब विशेष गरी चावहिल पेरिफेरीमा हाम्रो चाहिँ फर्स्ट आइएसओ सर्टिफाइड कलेज बनाउने र आइएसओ सर्टिफाइड कलेज बन्नको लागि चाहिँ नि के चाहिँ पूर्वाधारको आवश्यकता पर्दछ के क्राइटेरियाहरू रहेछ त्यसको जुन क्राइटेरिया के रहेछ ती सबै चिजलाई मेन्टेन गर्दै हामी अगाडि बढिराखेका छौँ र मुख्य अब यति छोटो समयमा पनि तपाईँको नयाँ चिजले चाहिँ अभिभावक र विद्यार्थीले विश्वास गर्नुको मुख्य कारण चाहिँ मलाई लाग्ने चाहिँ के भन्दाखेरि हामीले जे कुरालाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ एडभोकेसी गरिराखेको छ जसरी हामीले चाहिँ अब रोजगारमुखी शिक्षाको कुरा गरिराखेको छौँ सेल्फ डिपेन्डेन्ट हुने खालको शिक्षाको कुरा गरेका छौँ सिपयुक्त शिक्षा यहाँ सबैले बोल्ने धेरै स्कुल र कलेजका प्रिन्सिपल साथीहरूले बोल्नुभएको कुरा चाहिँ के भन्दाखेरि हामी सिपयुक्त शिक्षा दिन्छौँ नै भनिरहनु भएको छ तर इनफ्याक्ट इन रियालिटी व्यवहारमा चाहिँ निकै साँच्छ कि मनास फुटबल कलेज सिपयुक्त र व्यवहारिक शिक्षा र तपाईँको चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने किसिमको शिक्षा चाहिँ दिनको लागि तत्पर छ र त्यो किसिमको एउटा आधार हामी फाउन्डेसन तयार गरेका छौँ जसको कारणले होला सायद हामी नयाँ भए तापनि तपाईँको चाहिँ नि धेरै अभिभावक र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हामीले चाहिँ माया गरेर साथ र हात उहाँले दिनुभएको छ पक्कै पनि त्यही नै जस्तो लाग्छ मलाई जस्तो सरले भन्नुभयो कति स्कुल कल भनौँ कलेजहरूमा चाहिँ विभिन्न कमी कमजोरीहरू थिए त्यसलाई चाहिँ अलिकति निखारेर आएर ती गल्तीहरू नदोहोऱ्याउने हिसाबले यहाँहरूले मनास फुटबल कलेजको स्थापना गर्नुभएको छ यहाँहरूले भन्नुभयो अब हामी विद्यार्थीलाई यो दिन्छौँ यस्तो बनाउँछौँ भन्ने कुराहरू अब एउटा चाहिँ नेसनल टेलिभिजनमा बोल्दै हुनुहुन्छ यो तपाईँको कुनै काउन्सिलिङ क्लासरुम होइन भोलि तपाईँले भनौँ ती कुराहरू चाहिँ व्यवहारमा उतार्न सक्नु भएन र अबको केही वर्षमा मनासु कलेज चाहिँ भनौँ नेपालकै उत्कृष्ट कलेज बनाउन सक्नु भएन भनेदेखि त यहाँलाई त यही भिडियो देखाएर मान्छेले औँला उठाउँछन् नि एक्ज्याक्टली हामीले काउन्सिलिङ गर्दाखेरि चाहे इन टर्म्स द फीको कुरा होस् चाहे इन टर्म्स द फेसिलिटीको कुराहरू के फेसिलिटी दिने इन टर्म्स द फ्याकल्टी मेम्बर्सको कुराहरूदेखि लिएर होस् अन्य जे कुराहरू हामीले काउन्सिलिङको बेला विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ यहाँनिर कमिटमेन्ट गराएको छ त्यो कुराबाट हामी एक स्टेप एक पाइला पनि हामी पछाडि हट्ने उहाँलाई छैनौँ त्यो चिज पुरा गरेर छाड्नेछौँ किन भन्दाखेरि हाम्रो एउटा ठुलो बिग प्रोजेक्ट हो हाम्रो ठुलो मिसन र भिजन साथ अगाडि बढेको हाम्रो चाहिँ एउटा टिम हो जसले गर्दाखेरि हामीले बोलेका कुराहरू चाहिँ वास्तविक रियल लाइफमा चाहिँ हामी चाहिँ उतार्नको लागि हामी कटिबद्ध छौँ त्यो कुरा म यो तपाईँको टेलिभिजन मार्फत यो शैक्षिक बहस कार्यक्रम मार्फत म सम्पूर्ण आदरणीय अभिभावकजीहरू विद्यार्थी वर्गहरू र शिक्षा प्रेमी र अन्य शुभचिन्तकहरूलाई म एकदम कन्भिन्स गर्न चाहन्छु म तपाईँहरूलाई ढुक्क हुनको लागि भन्न चाहन्छु कि हामीले बोलेका कुराहरू हामीले दिएका कुराहरू वचनहरू
पुरा भएको नभएको खण्डमा भोलिको दिनमा हामीले के गर्नुपर्ने त्यो कुरा हामीले चाहिँ हरेक विद्यार्थी र अभिभावकसँग एग्रिमेन्ट गरेर चाहिँ त्यो एग्रिमेन्ट अनुसार हामी काम गर्छौँ। सम्भवतः तपाईँको चाहिँ नि हामीले काउन्सिलिङ गरेर मात्र पनि होइन, अब तपाईँको मार्केटको फिडब्याक पनि त्यहाँनिर धेरै छ। त्यहाँनिर मार्केटलाई हेर्ने हो भने तपाईँको चाम्बेल पेरिफेरिकलाई हेर्ने हो भने तपाईँको यति अनहेल्दी कम्पिटिसन छ, यति अनफेयर कम्पिटिसन छ, ती सबैको माझमा नै आज मनास वर्ल्ड कलेज यहाँनिर मार्केटमा त अब एउटा नयाँ चाहिँ अब उदयमान एउटा शैक्षिक संस्थाको रूपमा चाहिँ अगाडि बढिराखेको छ। यो भनेको तपाईँ हाम्रो यो हाम्रो काउन्सिलिङलाई मात्र होइन, पक्कै पनि होइन, किनकि हामीसँग एउटा अलरेडी हामीसँग एउटा सक्सेस स्टोरी बोकेको व्यक्तिहरू हजुर, जसरी मनास वर्ल्ड कलेजको चाहिँ प्रिन्सिपल राजन श्रेष्ठ सर हुनुहुन्छ, उहाँले एउटा स्कुलको लिड गरिसक्नु भएको छ पायनियर पब्लिक स्कुलको, जुन एउटा सक्सेस स्टोरी बोकिसकेको। म आफै स्वयं प्राक्सिस इन्टरनेसनल अकाडेमीलाई सिन्स 12-15 वर्षदेखि मैले लिड गरिराखेको छु, जुन स्कुलको आफ्नै किसिम सक्सेस स्टोरी छ, अहिलेसम्मको यो सक्सेस स्टोरीलाई नै पनि उहाँहरूले मान्न सकिन्छ। र यी लगायत अन्य व्यक्तित्वहरू जो जो व्यक्तिहरू चाहिँ हाम्रो मनास वर्ल्ड कलेजमा चाहिँ जोइन हुनुभएको छ, ती व्यक्तिहरूको एउटा हिजोको दिनको एउटा पृष्ठभूमि शैक्षिक ब्याकग्राउन्ड उहाँहरूको के कस्तो थियो, उहाँले शैक्षिक नेपालको शैक्षिक जगतमा के कस्तो योगदान पुर्याएको थियो, त्यसको आधारमा पनि पक्कै पनि हामीलाई चाहिँ अब सहज भएको छ। र अघि सरले भन्नुभएको कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले कमिटमेन्ट गरेका कुराहरू, मैले कुनै बन्द कोठाभित्र पनि तपाईँले भन्नुभएको बन्द कोठाभित्र हामीले काउन्सिलिङ गर्दै गर्दाखेरि पनि हामीले त्यो बेला पनि विद्यार्थीले भनेको छौँ, हामीले बोलेका कुराहरू यदि तिमीहरूलाई पुरा हुँदैन जस्तो लाग्छ भने भिडियो खिचेर राख्नु भनेर भनेको छ। हामीले कष्ट रूपमा कतिपय सवालमा विद्यार्थी भाइ भने भिडियो खिचेर राखेका छन्, कतिपयसम्म अडियो खिचेर राखेका छन्, हामीसँग त्यो प्रमाणहरू पनि राख्नुहोस् भनेका छौँ। किन भन्दाखेरि हामी बोलीको कुरा हामी पुरा गरेर छाड्छौँ, किन भन्दाखेरि मनासको वर्ल्ड कलेज फेरि पनि 2 वर्ष चलाएर यहाँ बन्द गराउने स्थितिमा हामी जानेवाला छैनौँ। किन भन्दाखेरि हामी चाहन्छौँ कि नेपालको शैक्षिक जगतमा एउटा नेपालको शैक्षिक जगतमा मनास वर्ल्ड कलेज शासन गर्नको लागि जन्मिएको कलेज हो। एउटा शैक्षिक जगतमा तमाम अभिभावक र तमाम विद्यार्थी वर्गलाई चाहिँ तपाईँको चाहिँ नि अब किनकि एउटा यो शैक्षिक जगतमा नयाँ चिज दिनको लागि चाहिँ जन्मिएको कलेज हो, स्थापना गरिएको कलेज हो। यो कुनै अब कसैलाई चाहिँ यदि चाहिँ अब चलाइदिनु हुँदा चाहिँ चलिएको कलेज र खोलिएको कलेज होइन। तसर्थ तपाईँको चाहिँ नि मैले अघि नै प्रश्नसँग भनिसकेँ, हामीले गरेका कमिटमेन्टमा कहीँ कतै पनि तपाईँको चाहिँ कन्जिस्याक गर्ने छैन र कमी हुने छैन। जस्तो मनास्लो कलेज एउटा राम्रो उदाउँदो कलेज होइन, भोलिको चाहिँ उज्जवल भविष्यको चाहिँ एउटा केन्द्रबिन्दु बन्ने हिसाबले आइरहेको छ, अझ राम्रो होस् र सरले भनेका कुराहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पाउन् भन्ने शुभकामना छ। म अलिकति अब समसामयिक विषयतिर जान चाहे, जस्तो पेन्डेमिक सिचुएसनले कोरोनाले गर्दाखेरि तपाईँको शिक्षा क्षेत्र एकदम चिन्ताजनकै छ, यसमा त कसै सबैलाई अवगतै छ। यो अवस्थामा यसलाई अलिकति परिवर्तन गर्न, यसलाई अलिकति माथि उठाउन, यी समस्याहरूलाई अलिकति कम गर्नको लागि यहाँले सरकारलाई के सुझाव दिन चाहनुहुन्छ सर? अब यस्तो छ, अहिले सर, अहिले नेपाल सरकारले एउटा कार्यविधि ल्याइसके पछाडि असोज महिनादेखि चाहिँ एउटा चाहिँ अनिवार्य रूपमा चाहिँ हरेक शैक्षिक संस्थाले चाहिँ अब अनलाइन क्लास चाहिँ सञ्चालन गर्नैपर्छ भनेर अब जुन किसिमको एउटा कार्यविधि ल्याएको छ त्यो अनुसार अगाडि बढिरहेको छ। हाम्रो चाहना चाहिँ के भन्दाखेरि तपाईँको जसरी अहिले यो विश्व नै आक्रान्त भइसकेको छ र त्यसबाट चाहिँ नेपाल अछुत रहन सकिएन, जसले गर्दाखेरि नेपालमा धेरै क्षेत्रलाई जसरी प्रभावित पारेको छ यो COVID-19 शिक्षा जगतलाई सबैभन्दा बढी प्रभावित पारेको छ। अहिले तपाईँको अहिले आजकै मितिलाई हेर्ने हो भने अहिले नेपालको कन्टेक्स्टमा अलमोस्ट सबै चिज लगभग चलिसकेको अवस्थामा आज शैक्षिक जगत मात्रै चल्न सकिराखेको छैन, तर फिजिकल है, फेरि मैले भन्न खोजेको यहाँनिर अनलाइन पास त चलिराखेको छ। अब यसमा पनि धेरै कुराहरू छन् तपाईँ चाहिँ डे डे अफ एभ्री डे तपाईँको नेपालको विशेष गरी काठमाडौँ एउटा चाहिँ COVID-19 एउटा हटस्पट बनिराखेको छ। त्यो एङ्गलबाट हेर्दाखेरि तपाईँको चाहिँ नि अभिभावकदेखि लिएर हरेक व्यक्तिहरू चाहिँ एकदम त्योबाट चाहिँ सांस्कृतिक त्रसित भइरहेको अवस्थामा के होला कसो होला, ती सबैको बिचमा पनि अब दसैँ तिहार पछाडि चाहिँ यो सामान्यकरणतर्फ जानैपर्छ। यदि यस्तै रफ्तारमा अगाडि बढिराख्ने हो भने सपोज यो किसिमको चाहिँ महामारीको रूपमा महामारी भनिया छ होइन, अब महामारीको डेफिनेसन के हो अब त्यतिर नजाउँ अहिले होइन, तपाईँको चाहिँ नि अब यी चिजले निरन्तर रूपमा अगाडि जाने हो भने
यस्तै चाहिँ अब कोभिड-19 चाहिँ हेरे हरेक दिन चाहिँ यसरी चाहिँ अब संक्रमित संख्या चाहिँ बढिराख्ने यो चिजले चाहिँ हेरे एक वर्ष दुई वर्ष तिन वर्षसम्म जाने हो भने के साँच्चीकै हामी सधैँ नै यसरी नै सधैँ बन्द गरिराख्ने हो त त्यो हुँदैन तसर्थ तपाईँको चाहिँ नि म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने नेपाल सरकारलाई सुरक्षाका विधिहरू सुरक्षाका मापदण्डहरू अपनाएर भए पनि दसैँ तिहार पछाडि चाहिँ फिजिकल क्लास लाउनुपर्छ भन्ने नै हो हामी केही न केही आदर छन् त्यहाँनिर त्यो आदर तयार गर्ने त्यो आदर अन्तर्गत रहेर चाहिँ यहाँनिर नेपाल सरकारले हामीलाई भन्नु पर्यो नेपाल सरकार मार्फत शिक्षा मन्त्रालय मार्फत विभिन्न अब अझ के सङ्घीय सरकारले डिसिसन गरिदिने हो र तपाईँको जहाँनिर विभिन्न पालिकाहरू अहिले वडाहरूले चाहिँ हेरी त्यहाँ स्थानीय सरकारले चाहिँ हेरी स्थानीय सरकारको संयोजनमा चाहिँ हेरी यो अब के भन्छ फिजिकल क्लास चलाउनु पर्छ त्यो नै हो म चाहिँ यो भन्न चाहन्छु यसको विकल्पै छैन अब सम्भव नै छैन सधैँ अनलाइन क्लासबाट चाहिँ हेरी विद्यार्थीहरूको सिकाइ प्रक्रिया चाहिँ निरन्तर रूपमा चल्छ भन्ने चाहिँ होइन तथापि हामी यसको मतलब फेरि हामी प्रविधि मैत्रीबाट ब्याक हुन खोजेको चाहिँ होइन फेरि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ सर जाँदा जाँदै हाम्रो शैक्षिक बहस हेरेर बस्नुभएका मेगा टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी अभिभावक शिक्षक एवं सम्पूर्ण दर्शकबिनहरूलाई यहाँको तर्फबाट यहाँको संस्थाको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ म अन्तिममा जति पनि मेगा टेलिभिजन मार्फत प्रसारण भइरहेको यो शैक्षिक बहस कार्यक्रम हेर्नुभएका समादरणीय अभिभावकज्यू शिक्षाकर्मी मित्रहरू शुभचिन्तकहरू अभिभावकज्यू त्यसै गरी अब विद्यार्थी भाइ बहिनी सबैजनालाई यो अत्यन्त कठिन समय छ यो वास्तवमै भन्यो भने तपाईँको अहिले 72 सालमा भूकम्प आयो त्यो बेला लगभग 1-1.5 महिना हामी चाहिँ घरमा बस्यौँ त्यो बेला लगभग 1-1.5 महिनाको अवधि मात्र चाहिँ हाम्रो शैक्षिक जगतलाई चाहिँ अलिकति अब गाह्रो भएको थियो तर अहिले हामी 7 महिना भइसकेको छ अत्यन्त कठिन अवस्थामा छौँ सबैभन्दा ठुलो कुरा हाम्रो स्वास्थ्य नै हो स्वास्थ्यमाथि हामी खेलबाड गर्नु हुँदैन त्यसै गरी जति पनि यो टेलिभिजन मार्फत यो शैक्षिक बहस कार्यक्रम हेर्नु भएको छ सबैभन्दा पहिला तपाईँहरू सम्पूर्ण सुरक्षित रहनुहोस् आफ्नो स्वास्थ्यले ख्याल गर्नुहोस् तपाईँ हामी सबैको माझमा अब यो अत्यन्त कठिन समयको बावजुद पनि नेपालका ठुलो चाडपर्वहरू नेपालीहरूको ठुलो चाडपर्वहरू बडा दसैँ आइराखेको छन् दीपावली आउँदैछन् छठ पर्व आउँदैछन् ती सबै बडा दसैँ दीपावली छठ पर्वले यो कोरोना भाइरस यानि कोभिड-19 लाई जित्न सक्ने शक्ति चाहिँ त्यो सामर्थ्य चाहिँ तपाईँ हामी सबैले दिन सकुन् र तपाईँहरूले आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै अझ यो कोभिड-19 बच्ने र बचाउने अभियानमा तपाईँहरूको पनि केही न केही अब साथ र हात रहिरहोस् भन्ने म तपाईँहरू सम्पूर्णलाई शुभेच्छा प्रकट गर्न चाहन्छु थ्याङ्क यू सो मच नमस्कार दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो एनप्याक्सन काठमाडौँका कोषाध्यक्ष प्याक्सका अध्यक्ष मनास्लु वर्ल्ड कलेजका अध्यक्ष एवं प्राक्सिस इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु नमस्कार